नमस्कार कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु देशको राजनीतिक अवस्थालाई साच्चै हेर्ने हो भने जुन व्यवस्था आयो त्यो व्यवस्थाले तमाम नागरिकको जीवन स्तर उकासिएला राष्ट्र रूपान्तरण होला हरेक ती गरिब झुपडीका नागरिकहरूले दुई छाक गतिलेरी खान पाउने र एक जोडी राम्रो कपडा लाउने वातावरण बन्ला भन्ने अपेक्षा र आशा गरिएको थियो व्यवस्था त आयो तर नेतृत्व गर्ने वर्गमा आमूल परिवर्तन आयो आम नागरिकमा परिवर्तन आउन सकेन यो आवाज अहिले गल्ली गल्ली बस्ती बस्तीमा हरेक टोल हरेक क्षेत्र हरेक गाउँ हरेक ठाउँमा यो उठ्न थालेको छ कि वास्तवमा व्यवस्था सही होला तर यसलाई हाँक्ने रथीहरू सही भएनन् त्यसका प्रतिफल आम नागरिकले दुःख पाए भन्ने आवाज उठ्छ र महँगी यति धेरै छ कि त्यो भनेरै साध्य छैन यस्तो परिस्थिति सृजना किन भयो वास्तवमा वैयक्तिक स्वार्थमा नेतृत्व वर्गहरू किन लागे साँच्चै आम नागरिकको जीवनस्तर उकास्नका निम्ति भूमिका किन खेलिएन हिजो पञ्चायती व्यवस्था ठिक भएन भनेर फ्याँकिसकेपछि जहाँ बहुदल ल्यायो बहुदल ल्याइसकेपछि यो जब गणतन्त्र ल्यायो गणतन्त्र ल्याइसकेपछि आम नागरिकको जीवनस्तर उकास्न किन सकिएन कारण के हो यावत सन्दर्भमा अलिक गहिराईमै पुगेर आज हामी विश्लेषण गर्दैछौँ आज हामीसँग राजनीतिज्ञ तथा विश्लेषक जो एउटा सफल उद्योगपति पनि हो हामीले उहाँलाई परिचय गराउँदाखेरि जो साधना र ध्यानको माध्यमबाट एउटा तरङ्गै पैदा गर्न सक्ने सामर्थ्यवान व्यक्तित्व पनि हो आज हामीसँग हुनुहुन्छ केशव विक्रम खड्का जो तथागत स्वामीको नामले परिचित हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ स्वामीजी भयो गुरु कृपा छ अब तपाईँ एउटा सफल उद्योगी व्यवसायी पनि हो मैले खास परिचय दिँदाखेरि तर पछिल्लो समय तपाईँको अभिव्यक्तिले तपाईँको भनाइले तरङ्ग नै पैदा भएको छ देशको अवस्थालाई लिएर यो अहिलेको राजनीतिक स्थितिलाई तपाईँले कसरी लिनुभएको छ म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु देशको अवस्था तपाईँ हामी सबैलाई अवगत छ होइन अब रायन्ती भन्नुहुन्छ मैले त रायन्ती नै देख्दिनँ सत्ता नीति चाहिँ छ सत्ता कसरी लिने भन्ने नीति चाहिँ छ यो राजलाई राजनीति भनेको राज्य व्यवस्था सञ्चालन गर्ने व्यवस्था यहाँ छ र छैन अब संसदीय व्यवस्था गणतान्त्रिक व्यवस्था यो व्यवस्था भने आफ्नो ठाउँमा छ व्यवस्था कहिले पनि साध्य होइन व्यवस्था साधन हो साध्य तपाईँ हामी हो त तपाईँ हाम्रो विवेक तपाईँ हाम्रो राष्ट्रप्रति निष्ठा तपाईँ हाम्रो यो मुलुकलाई मेरो देशलाई कसरी हामीले जोगाउन अगाडि बढाउन हुर्काउन सक्छौँ भन्ने चिन्तन नभएपछिको अवस्थामा तपाईँ हामी सबै बाँचिरहेका छौँ होइन अब अहिले हाम्रो नेपालको शासन व्यवस्था अब जति भने पनि के भन्दाखेरि हामीबाट चाहिँ सञ्चालित छैन विदेशीहरूको एजेन्डा विदेशीहरूको चाहिँ नि उनीहरूले चाहेका कुराहरू वा केही मुठीभरका व्यापारीहरू केही मुठीभरका राजनीति गरिरहे यी चाहिँ नेताहरू र केही मुठीभरका कर्मचारीहरूको मिलोमतोमा चलिरहेको हो जसमा अधिकांश चाहिँ नि विदेशी दलाल हुन् अहिलेको शब्दमा विदेशी दलाल छन् त मैले यहाँको पहिलो प्रश्न यसरी नै उत्तर दिएँ कि राजनीति नै छैन अव्यवस्था चाहिँ छ त्यसो भए स्वामीजी यहाँनिर जोड्न चाहेँ म खास गरी यहाँलाई तपाईँ एकजना सफल उद्योगी हो राज्यलाई साँच्चै भन्ने भने वार्षिक करकै हिसाबले कुरा गर्ने भने तपाईँ सर्वाधिक कर तिर्नुहुन्छ मैले बुझ्दाखेरि मैले जान्दाखेरि तर तपाईँमा जुन एउटा राजनीति गर्ने उत्कट इच्छा अहिले जागृत भएको छ नि यो व्यवस्था हाँक्ने रथीहरूको क्रियाकलाप देखेर उदेक लागेर तपाईँ राजनीतिमा हाम फाल्न खोजे हो के हुन्छ खेमजी भन्दाखेरि हामी कहिले कहिले बसमा हिँड्छौँ होइन बसको ड्राइभरले एकदम राम्रोसित गाडी ड्राइभ गऱ्यो भने हामी आरामले सुत्छौँ गफ गर्छौँ मतलबै राख्दैनौँ तर बसको ड्राइभरले जब दायाँ बायाँ गर्न थाल्छ अब ठोक्छ कि अब पल्टाउँछ कि अब मार्छ कि भन्न थालेपछि
त्यहाँ बस्ने मध्ये अलि सक्नेले जसको सित अलिकति आँट हुन्छ वा अलिकति सिप हुन्छ त्यो भन्दा राम्रो त म चलाउँछु नि म चलाउन सक्छु भनेर उसले जमर्को गर्छ। अहिलेको म जस्तो एउटा विशुद्ध आजसम्मको मेरो जीवन खेमजी के छ भन्दा म धर्म साधना र कर्म साधना गरेको मानिस हो। मैले मेरो गुरुको उसोको शरणमा पुगेपछि मैले आफ्नो जीवनलाई सकेसम्म धर्म साधनातिर लगाएँ र त्यसपछिको समय मैले कर्म साधनातिर गरेर म बढी उद्योग व्यवसाय गरेँ। मैले त यो नेपालका हाम्रो चाहिने जुन समस्याहरू छन् जस्तो एउटा हतोत्साहित गर्ने जुन किसिमको वातावरणहरू छ यो सबै कुराहरू त अब हामीले झेल्छौँ नि जिन्दगीमा होइन पाइला पाइलामा झेलिरहेछौँ। अब मेरो देशको भविष्य मेरो देशको युवाहरूको भविष्य अब यो गहिरो कुरा छ क्या एकदम के अरे भावुक बनाउँछ क्या कुराले होइन भावुक बनाउँछ। अब यहाँले भन्नुहुन्छ अब कर तिर्नु खोज्छ तिर्नुहुन्छ म तिर्छु म इमान्दारसाथ कर तिर्छु म एउटा नागरिकको एउटा जुन दायित्व छ त्यसलाई इमान्दारसाथ पुरा गरेको छु। मैले एउटा शिष्यको दायित्व पनि मेरो तर एउटा गुरुको पाउमा सकेसम्म भक्ति अर्पण गरेको छु। मैले मेरो एउटा एज अ छोरा श्रीमान वा बाउ वा दाजुभाइ वा चाहिँ जस्तो छ मेरो दायित्व सामाजिक होइन नागरिकको दायित्व मैले पुरा गरेको छु तर पोल्छ पोल्दाखेरि छटपटाहट हुन्छ छटपटाहट हुँदाखेरि अनेक कुराहरू अभिव्यक्ति हुन्छ। अब अनेक अभिव्यक्ति हुँदाखेरि मेरो गुरुले भन्नुहुन्छ क्या कि भगवान् कृष्णले गीतामा भन्नुभएको छ नि कि बिरुवाहरूमा पिपल म हो शब्दहरूमा परम पवित्रतम शब्द प्रणव ओम ओमकार म हो अब हात्तीहरूमा एरावत म हो भन्दै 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 जाँदाखेरि उहाँले के भन्नुहुन्छ भने अवतारहरूमा भगवान् श्रीराम म हो। अब भगवान् श्रीराम म हो अनि ओशोले भन्नुहुन्छ कि उहाँलाई सबभन्दा मनपर्ने पात्र को हो भगवान् श्रीराम अनुहारमा बुद्धत्व हातमा हतियार। अब राम्रा मानिसहरूले आफूलाई लुकाएर वा पछाडि राखेर बस्छन् यो सामान्य समाजको कुरा हो यो संसारभरि चल्छ। असल मानिसहरू द्वन्द्व रुचाउँदैनन् जब द्वन्द्व नरुचाएर उनीहरू आफूलाई पछाडि राख्छन् लाइमलाइटमा राख्छन् त अगाडि आउने को हुँदाखेरि अपराधी प्रवृत्तिका गलत कार्य गर्न सक्ने फटाहरू लुच्चाहरू खडन्त्रकारीहरू उनीहरू आउँछन् अनि यो संसार झन् के झन् पीडित हुन्छ। असल व्यक्तिहरू अगाडि आउने वातावरण पनि छैन। अब केही व्यक्तिहरूलाई त्यस्तो लाग्दो रहेछ अनि जस्तो मलाई आगो लाग्छ क्या होइन मेरो नेचर पनि होइन मेरो यो व्यवसाय पनि होइन म राजनीतिज्ञ होइन मलाई यो फटाइ फकाउने छुल्याउने छक्काउने यति केही आउँदैन म एकदम स्ट्रेट सोझो सोझो कुरा गर्छु म एकदम स्ट्रेट फरवर्ड छु होइन स्ट्रेट फरवर्ड भन्ने नेपालीमा के हुन्छ मतलब मन पेट सफा भएको तर गाह्रो चाहिँ छ हरेक ठाउँमा गाह्रो छ अनि राष्ट्रप्रतिको जुन एउटा माया छ त्यसले डराउँदै गइरहेछ खेमजी। अब मैले त तपाईँको टिभीमा आज तपाईँले बोलाउनु भयो मैले भनि नै हाल्छु म त नेपालका सबै असल सुयोग्य व्यक्तिहरूलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू आफ्नो क्षेत्रबाट स्वतन्त्र रूपले उठ्नुहोस् र पैसा खर्च गर्ने भोटर किन्ने यो सब काम चाहिँ नगर्नुहोस् किनकि भोलि एउटा जमातले नेपाललाई बचाउनलाई सम्पूर्ण रूपले त्यागी भएर बस्नुपर्छ नभए हुँदैन। अब एउटा सन्दर्भ तपाईँलाई जोड्न चाहेँ मैले खास गरी अहिले हजारौँ युवाहरू जसरी ठुला पार्टीको पछाडि दौडिरहेका छन् नि यहाँ बेरोजगार अवस्था सिर्जना भएर हो या ठुला पार्टीका राम्रा पक्षलाई उनीहरूले बुझेर जानेर राजनीतिक पार्टीको पछाडि दौडिरहेका छन् तपाईँ सूक्ष्मतम विश्लेषण गर्ने व्यक्ति हो। युवाहरूलाई दिग्भ्रमित बनाइएछ है त हाम्रो शिक्षा प्रणालीबाटै सुरु गर्नुपर्छ। हाम्रो शिक्षा प्रणाली यस्तो भएछ जसले कागजी बाघहरू के पेपर टाइगर उत्पादन गर्छ एउटा इन्जिनियर छ इन्जिनियर पास गर्छ उसलाई इन्जिनियरिङ सम्बन्धी ज्ञानै छैन। मैले म एकचोटि धरान क्याम्पस गएको थिएँ टेक्निकल क्याम्पसमा त्यहाँ कृषि इन्जिनियर ल्याउनु पऱ्यो भनेर सोचेको उनलाई केही पनि थाहा छैन क्या
जबकि चीन को तब कृषि दिन जानवने त्यां विभिन्न कुरा सीकाई आ हिजो मैं एट अमेरिकन को अंतर्वाता हे थे उसे के भो भादा अमेरिकन टिकटक में है हावादारी कुरा जीव देखाने कुरा उपद्रव उपद्रव कुरा नचाहिँदो कुरा जस्तो नेपाली टिकटक तब हे सौ में 99.9999 वाई हात को हो तर चीन को टिकटक में कस्तो रहेछ भन्दा 10 बजे पछि बच्चाहरुलाई बन्द हुँदो रहेछ सट अफ हुँदो रहेछ चीन को टिकटक र त्यहाँ चाहिँ उद्यम व्यवसाय रोजगार पोजिटिव भाइब दिने पोजिटिव उत्प्रेरणा गर्ने युवाहरुलाई काम गर्न प्रेरित गर्ने त्यो कार्यक्रम चल्छ हामीहरु चाहिँ के गर्छौं भन्दा रे ढुंगामुडा गर्ने झोले कार्यकर्ताहरु पैदा गर्ने युवाहरुलाई हामीले त्यसरी युज गरिरहेका छौं है त यो देशको दुर्भाग्य हो त हाम्रो शिक्षा व्यवस्थाले हामीलाई अनुत्पादक रूपले युवा जनशक्तिलाई खेर फाल्ने पाराले बनाएकोले हाम्रो सबै युवा शक्ति कहाँ गएका छन् खाडीमा मलेसियामा वा विदेशमा हैन रहेका युवा शक्तिलाई तथाकथित रूपले राजनीतिक चेतनाको रूपमा जब क्याम्पस शीर्ष नेभी संग अनेरा सबियो फलाना संग उला संग भनेर उनीहरूलाई राजनीतिक रूपले मुसिन्छ त्यो कब कब प्रयोग गरिन्छ जब जब नेताहरूको स्वार्थ चाहिन्छ हल्लाखोड गर्नुपर्छ युवाहरूलाई युज गर्छ जब युवाहरूको रोजगारको कुरा आउँछ खाडीको बाटो देखाइदिन्छ तैपनि युवाहरूलाई के छ भन्दाखेरि त्यसको बोध हुन गाह्रो छ त्यो वातावरण हामीले सिर्जना गर्न सकेका छैनौँ मेरो अभिष्ट के छ भन्दाखेरि देशका भविष्य भनेको युवाहरू हो बालबालिका हो उनीहरूलाई हामीले राम्रोसित ग्रुमिङ गरेर उनीहरूलाई हामीले अवसर दिनुपर्छ नेपाली युवाहरूले गर्न नसक्ने केही पनि छैन म आफै उदाहरण छु हेर्नु मैले 500 कुखुरा पालेर आज म यो अरबौँको कारोबार गर्छु अरबौँको इन्डस्ट्री खडा गरेर बसेको छु मैले मलाई अलिकति सपोर्ट भइदिया भए मैले ग्लोबल बनाउँछु भन्ने मेरो सोच हो र म आँटेर बसेको छु त्यो कुरा नभए यो उमेरमा आएर म 60 वर्षको भएँ देश चलाउँछु भनेर आँट्नेलाई अलिकति ऊर्जा चाहिन्छ होइन गुरुको कृपा छ मैले 15 वर्ष यो देश हाँक्न पाएँ भने मैले देशलाई सम्पन्न मात्रै होइन म शक्तिशाली बनाइदिन्छु मलाई त्यस्तो आधार के हो तपाईँ देश हाँक्न सक्ने देशलाई शक्तिशाली बनाउन सक्ने त्यो क्षमता कहाँनिर छ जहाँ आम नागरिकले तपाईँलाई पत्याइदिउन् मेरो राष्ट्रप्रतिको निष्ठा मेरो सत जुन छ देशप्रतिको जुन मेरो हृदयमा निशुद्ध विशुद्ध प्रेम छ र विशुद्ध निष्ठा जुन छ धर्म संस्कृति र देशप्रति त्यो मेरो बल हो त्यही बलले म बोलिरहेको छु त्यही बलले म आँटिरहेको छु नभए मैले त भनिसकेँ नि जसलाई नेपालमा राजनीति भनिन्छ सपोज अब हाम्रो यतातिर हाम्रो क्षेत्रको राजनीति भनौँ तपाईँको सिडिओ कार्यालयमा सम्पर्क छ राम्रो प्रहरी कार्यालयमा सम्पर्क छ भन्सार आदिमा सम्पर्क छ माल कार्यालयमा सम्पर्क छ भने यी चार ठाउँमा तपाईँको सम्पर्क छ भने तपाईँ नेता हुनुहुन्छ तपाईँले गडबड गर्ने दुई नम्बरी गर्ने अगडम बगडम अपराधी सबैलाई छुट्याइदिनुहोस् तपाईँ नेता हुनुहुन्छ मेरो यसमा फरक मत छ मैले हुन्छ नेतृत्व दिने व्यक्तिले समाजलाई समग्र रूपमा कसरी उन्नतशील बनाउनु उन्नतशील आर्थिक रूपले मात्रै होइन हामीले सामाजिक रूपले चेतनाको रूपले विद्वताको रूपले कर्मको जगतमा र सैन्य जगतमा सैन्य शक्ति चाहिँ चाहिन्छ है किनकि हामी चाहिँ नि योद्धा हो हामी योद्धा जात हो युद्ध हाम्रो जगतमै छ म त त्यसरी नै बुझ्छु होइन त जुन एउटा निष्ठा छ म प्रति त्यसले मलाई बल दिन्छ म राति सुत्दिनँ आज पनि म 3 बजे उठे होइन देशको चिन्तन गरेँ त्यसपछि आफ्नो धर्म साधना गरेँ अब चल्छ त भइरहेको छ नि होइन र यो ऊर्जाले मलाई धेरैले यसो नैराश्यता कुरा तपाईँले एक्लैले के गर्छ सुरुवात त एक्लै गर्नु त हो नि एउटा कदम चाल्ने हो एउटा कदम अर्को कदम त्यसपछि एउटा आउँछ दुईवटा आउँछ चारवटा आउँछ समूह बन्छ तर बिरालोको घाँटीमा घन्टीकोले बाँध्दैन म बाँच्छु म तयार छु ल किन अब मैले मेरो यो जीवनको एक पाटा मैले पार गरिसकेँ अबको बाँकी जीवनमा त दुईवटा अप्सन छ या त म सन्यास्त धर्म साधना गरौँ या त म धर्म साधना गर्दै फेरि कर्ममा बहुजन हिताय बहुजन सुखाय यो नेपाली भन्ने जुन देश छ परमात्माको कृपाले बनेको गोरखनाथ बाबाको कृपाले बनेको देशलाई एउटा उन्नतशील देश बनाऊ जहाँ विदेशी काम गर्न आउन् हाम्रा मानिसहरू घुम्न जाउन् नेपालीहरू घुम्न जाउन् विदेश होइन विदेशहरू नेपालमा काम गर्न आउँ यो असम्भव छैन नेपाल आमाको छातीमा त्यति दुध छ त्यति छ
कि सम्पूर्ण आफ्ना सन्तानलाई उहाँले पोषिलो खाना दिन सक्नुहुन्छ, समस्या छैन। समस्या संकल्प र राष्ट्रप्रतिको निष्ठा हो। मैले यदि देश भनेर काम गरे भने, म देशलाई छातीमा राखेर काम गरे भने मबाट गलत कामै हुँदैन। मैले व्यवसाय त एउटा इमानदार नागरिक भएर काम गरिरहेको छु भने देश भनेर त मेरो त काममा त अरू जिम्मेवारी आउँछ नि त हेमजी। यदि यही नेताहरूले गरिरहेको काम पनि मैले गर्ने त म किन दुःख गर्नु? गरि त रहेछन् नि त्यस्तो आपराधिक गतिविधि, हाम्रो देशलाई गरिब बनाउने, विदेशीका एजेन्डा ल्याएर देशलाई बाँडमुड गर्ने, होइन, हामीलाई जातिपाति भाषा धर्ममा बाँडिदिने, हाम्रो आफ्नो धर्म संस्कृति मास्दै जाने, हाम्रा उद्योग व्यवसायलाई धोरासय पार्दै जाने, हामीलाई चाहिँ के छ भन्दाखेरि मगन्ते देश बनाउने एकातिर, एकातिर हाम्रा युवा जनशक्ति युवा युवतीहरूलाई विदेश पठाउने, हामी त के छ भन्दाखेरि हामीले एक्सपोर्ट गर्ने के भन्दाखेरि चौकीदार र भन्नेलाई शब्द अलिक गाह्रो हो, वेश्याहरूलाई एक्सपोर्ट जस्तो जीवनसँगै मृत्यु लुकेको छ भन्ने यथार्थ यो देशको नेतृत्व गर्ने वर्गले नजानेर क्षणिक स्वार्थका निम्ति लिप्त भएको हो जस्तो लाग्छ तपाईँलाई? अफकोर्स, अवश्य पनि। सत्ता एउटा यस्तो मात हो, हेर्नुहोस्, त्यसले केही पनि देख्दैन, देख्छ देख्दैन। उसले आफ्नो स्वार्थको निम्ति वा विदेशी एजेन्डालाई आफूलाई अगाडि ल्याउनलाई यो प्रचण्ड बाबुराम एन्ड कम्पनी जुन छ वा अरू पनि, त्यसका मतियार को हो भन्नुहोस् त? यो 20,000 मान्छेलाई मारे, लाखौँ मान्छे विस्थापित भए, होइन, मै भैरवा छोडेर 8 वर्ष बाहिर काठमाडौँ गएर बसेँ फ्रस्ट्रेट भएर, होइन, मेरै मान्छे मारिदिए, मार्न त मलाई आएको थिएँ, गुरुको कृपाले म बाँचे, एउटा निर्धो सोझो मगर थियो भगवान् भन्ने त्यसलाई मारिदिए, होइन, यिनीहरूलाई त्यो त बोध छैन नि त। मेरो आँखामा त त्यो मान्छेको रगत नाचिरहेको छ, होइन, मैले उसलाई के गर्नु छ भन्दा उसको छोरीहरूलाई एउटा राम्रोसित व्यवस्था गर्ने, जमर्को गर्ने, आफ्नो मैले गर्नु सक्ने के हो त? यिनीहरूलाई त त्यसको मतलब छैन नि। देश कहाँ जाओस्, जनता कहाँ जाओस्, उसलाई के मतलब? उनलाई आफ्नो परिवार बन्नु पऱ्यो, आफू बन्नु पऱ्यो, होइन त? यो सत्ताको मात वा कुनै पनि मात, जस्तो व्यापारीलाई पैसाको कमाउने के हुन्छ, लिप्सा हुन्छ। मेरो गुरुको एउटा कृपाले मलाई चाहिँ त्यसबाट बाहिर गरिदिनु, कुनै समयमा थियो मलाई पैसा कमाउने रहर थियो, तर मलाई अहिले पैसा कमाउने रहरबाट निकालेर म संसारको सायद केही मान्छेमध्ये होला, मैले आत्मप्रशंसा गरेँ होइन, तर यथार्थ मलाई पैसाले पुगेको छ। अब मैले बाँकीको जीवन के छ भन्दाखेरि कसरी बिताउने भन्दाखेरि, यो बहुजन हिता बहुजन सुखा, यो नेपाली हरेक नेपालीको घरमा दुई छाक राम्रो भोजन होस्, दुई सर लुगा होस्, छानामा राम्रो नाति छाना होस्, चाडपर्वमा खुसी खाले मनाउन्। एउटा मैले यो भन्दिनँ कि धनी हुनुपर्छ, तर सुखी चाहिँ हुनु पाउने अधिकार छ नेपालीहरूको, सुखी चाहिँ हुनु पऱ्यो, धनी होस् भन्ने त्यो पनि मेरो लक्ष्य छ, तर त्यसको लक्ष्य त दूरगामी मेरो योजना छ। मेरो अहिलेको सबभन्दा पहिलो योजना छ नेपालीहरू सुखी हुनु पऱ्यो, आफ्नो घरमा बस्नु पऱ्यो सबै परिवारले, र देशमा केही गरौँ भन्ने भावनालाई अभिप्रेरित भएर काम गर्नु पऱ्यो। हाम्रो सामाजिक परिवेश हेर्नुहोस् केन्द्री, परिवार टुट्दै गइरहेछ, होइन, हाम्रो परिवार हाम्रो समाजले विदेशी नयाँ वर्ष धुमधामले मनाउँछ, तर आफ्नो नयाँ वर्षलाई जति धुमधामले मनाउँदैन। हाम्रो समाजले के गर्छ अहिले, विदेशी चाडबाड मनाउँछ, तर आफ्नो चाडबाड दसैँ आयो भने हजारवटा कुरा त्यसको विरोधमा निस्किन थाल्छ, होइन, अरूले मुसलमानहरूले बकरिद मनाउँदा कोही बोल्दैन, हाम्रोमा दसैँ आएपछि हिंसा हुन्छ, गढीमाईको पूजा आएपछि हिंसाको विरोध हामीबाटै गराइन्छ, धेरै कुरा छ। सबभन्दा पीडादायक कुरा के छ भन्दाखेरि, एउटा निर्यातक देश हो हामीहरू, धेरै कुरा हामीले निर्यात गर्थ्यौँ, एउटा आत्मसम्मानयुक्त भएर आत्मनिर्भर देश हो हाम्रो। अहिले हामीलाई चामल धरी हामीले इम्पोर्ट गरिरहेको छौँ, के नेपाल आमाको छाती त्यति सुकेको छ र? छैन नि, तर बनाइयो। यसलाई कसले बुझ्छ, कसले यो दृष्टिले हेरिरहेछ त? तपाईँ नै होइन जुन प्रश्न। अनि यस्तो परिस्थिति सृजना हुनुमा पूर्ण दोषी राजनीतिज्ञ नै हो नि त त्यसो भए? हेर्नुहोस्, यस्तो छ क्या, यो सबैको एउटा अङ्गहरू छ क्या, होइन, योजना कसले बनाउँछ, योजना आयोगले बनाउँछ, त्यसलाई मार्गदर्शन कसले गर्छ, राजनीतिक व्यवस्थाले गर्छ, त्यसलाई क्रियान्वयन कसले गर्छ, कार्यपालिकाले गर्छ,
त्यसका ऐन कानून परिमार्जन व्यवस्था छ त्यसको भएको गडबड निकाल्ने न्यायपालिका मतलब यसरी जान्छौँ नि हामी त दोषी त एक प्रकारले राजनीतिक दललाई किन भन्छौँ भन्दाखेरि राजनीतिक दलले आफ्ना आठपासे मान्छेलाई ल्याएर अर्थमन्त्री बनाउँछन् आठपासेले अर्थ चल्छ देशको अर्थ म विज्ञानको स्नातक म प्राकृतिक चिकित्साको स्नातक मैले संसारका राम्रा प्रभुको कृपा गुरुको कृपाले म राम्रा राम्रा दाउने माता कृपाले म राम्रा कलेज पढ्न पाएछु सर्ट टर्म कोर्सहरू र विश्वका राम्रा विद्वान जाने वैज्ञानिकहरू मेरा शिक्षकहरू हुनुहुन्छ ठिक छ नि अनि मैले मेरो व्यवसाय चलाउन सकिरहेछु भने देश चलाउनु छ नि त मैले राम्रो मान्छेको खोजी गरेर आउँछु होइन जसले मेरो योजना अनुरूप मेरो कम्पनीलाई अगाडि बढाओस् मेरो उद्योगलाई भनेपछि देश चलाउनु त योग्य मान्छे चाहिन्छ नि त अनि तपाईँले आठपासेलाई टिकट दिनुहुन्छ ऊ जित्छ अनि पिएचडीले उसको भाषण लेख्छ पिएचडीले उसको भाषण लेख्छ आठपासेले अगाडि नेतृत्व गर्छ हेर्नुहोस् कर्मचारी भनेको को यो देशका क्रिमहरू हुनुहोस् लोकसेवा पास गर्न खेलाँची छ लोकसेवा पास गर्नु गरेर जो पाइ सक्दैन कतिचोटि फेल भएर प्रधानमन्त्री भएको सूर्यवर थापा आदि इत्यादि अनेकका यिनीहरूको कुरा यिनीहरूलाई अहिले लोकसेवाको जान्दैन एउटा मान्छे पास हुँदैन है यी अयोग्यहरूले शासन गर्छ पार्टीले अयोग्य व्यक्तिलाई दिन्छ 40 वर्षदेखि एउटै मान्छेले टिकट पाइरहेछ र उनीहरूले देश भाड्नुभए केही गरेका छैन पार्टीले त्यसलाई दिन्छ हामी बेकु भेडाहरू त्यसलाई भोट दिन्छौँ अनि हामीले गलत मान्छे चुन्छौँ अनि असल मान्छे जो छ पछाडि बस्छ भने यो नीति निर्माण तहमा विज्ञ नराखेर भागभण्डाको राजनीति गर्ने आफ्ना मान्छेहरूलाई नियुक्ति गर्ने यस्ता परिपाटीले गर्दा देश कङ्गाल हुने भएन यस्तो छ हेर्नुहोस् मैले अहिले पनि भने राष्ट्रप्रति निष्ठा भए धर्म संस्कृतिप्रति निष्ठा भए यो सब व्यवस्थाहरू आउँदैन यो अवस्था आउनलाई राष्ट्रप्रति निष्ठा नभएर नि हो राष्ट्र भनेको राष्ट्र भनेको के हो र भूगोल माटो र तर हो नि त जनता हो नि त होइन धर्म संस्कृति हाम्रो मेरुदण्ड हो देशको तर हामीहरू त्यसप्रति निष्ठा नभएपछि हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई मास्छौँ होइन मलाई एउटा कुनै विदेशी कम्पनीले के भन्यो भन्दा स्वामी ल तपाईँ हामी मिलेर नेपालमा यो काम गरौँ मैले नो मैले तँलाई झन् ल्याउँदैन यहाँ मलाई अरूमाको फाइदा भइरहेको थियो मैले हुँदैन मबाट यो काम चाहिँ हुँदैन मैले तिम्रो जस्ता मान्छेले यो देशमा ल्याउँदैन जति सक्छु म आफै गर्छु भनेर मैले गरेँ तर कसै कुनै अर्को मेरा साथीभाइहरूले ल्याए उनलाई तर कमसेकम त्यो बुझ त ममा छैन नि मैले गलत मान्छेलाई नेपालमा ल्याएँ भनेर मैले त विरोध गरेँ हो र अब मैले तपाईँलाई हेर्नुहोस् मैले यो सबै अन्तर्वाद तपाईँको जे प्रश्न भयो भने मलाई एउटा कुरो चाहिँ के भन्न मन लाग्छ सधैँ भनेर है अब असल मान्छेहरू अगाडि आउनुपर्छ अब असल मान्छेहरू अगाडि आउनुपर्छ देश सम्झेर काम गर्नुपर्छ केही व्यक्तिले केही एउटा जमातले एउटा पिँढीले त्याग गर्नुपर्छ होइन म त समस्या यहाँनिर स्वामीजी म ठ्याक्कै बिचमा रोकेर बोलेँ कि तपाईँ असल शब्द जुन जोड्नु भएको छ नि असल शब्द के यहाँनिर के भइदियो भने सत्तामा नरहँदासम्म बाहिर बस्दाखेरि देशभक्तिपूर्ण गान गाउने राष्ट्रियताको प्रसङ्ग जोड्ने जब सत्तामा पुगिसकेपछि देशलाई दोहन गर्ने यस्तो परिपाटी भएको मुलुकमा असल मान्छे हुन्छ भनेर भन्न सकिन्छ किन छैन किन छैन तपाईँको अगाडि एउटा मान्छे बसिरहेको छ जसले इमान्दारसाथ आफ्नो दायित्व पुरा गरिरहेको छ म जस्ता इमान्दार देश भनेर रुने परि चिन्तित हुने हजारौँ नेपालीहरू छन् कसैले हार खाएर विदेश गएर बसे म चाहिँ होइन म त छेत्रीको छोरो म त लड्छु भनेर बसिरहेको छु म यो देशलाई केही म अब तपाईँलाई एउटा भित्री कुरा गरौँ होइन त मेरो भित्री भाव होइन हेर्नुहोस् कुनै दिन हामी सबै मर्छौँ म पनि मरौँला मैले आफूलाई यस्तो एनालाइसिस गरेँ मलाई जुन किसिमले नेपाल पोल छ यो देश पोल छ मलाई विदेश गयो भने मलाई एकदम सायद तपाईँकैमा हो कि कतै म बोलाए पनि छु कुरा मलाई बडा विधायक ईर्षा जाग्छ विदेशको विकास हेरेर उनीहरू कहाँ पुगिरहेछन् हामीलाई त केही थाहै छैन भने हामीलाई त केही थाहै छैन विकास भनेको के हो संसार के हो हाम्रो त एउटा गाउँमा सामान्य ट्र्याक्टर पुग्यो भने कच्ची बाटो पुग्यो भने जनता दङ्ग पर्छ विकास हुने के हो थाहै छैन उनीहरूलाई हामीहरूलाई होइन एउटा ईर्षा हुन्छ नि त मान्छेमा भन्छ नि हाम्रो कि बिख नभएको सर्व र इख नभएको छोरो काम लाग्दैन भन्छ क्या होइन अब देश हो नि त खेमजी भित्र त पोल्नु त पऱ्यो नि देश पोल्नु पऱ्यो देश पोल्यो भने असल व्यक्तिहरूले यदि आँट गऱ्यो भने अगाडि आउनुपर्छ
अगाडि बढ्नै पर्छ। आजको यदि देश धर्म संस्कृति प्रति जनता प्रति हाम्रो अवस्था प्रति हामीलाई चिन्ता छ भने असल व्यक्तिहरूलाई मैले तपाईँकै टिभीबाट आह्वान पनि गर्छु, आउँ हामी लडौँ, निर्वाचनमा भाग लिउँ र प्रभुको कृपा हामी मात्रै हुन्छ। किनकि अस्तित्वले जहिले पनि यो सृष्टिलाई मङ्गल दिशातिर लैजान्छ, उसले अमङ्गल चाहँदैन। यो त मनुष्यमा रहेका यी तथाकथित जुन राजनीतिज्ञ भनेका छन् यिनीहरूले लडाउने हो। विश्वमा हेर्नुहोस् न तपाईँ, युद्ध गर्ने कारणै हुँदैन केही पनि, लडाइदिन्छन्। कसैलाई हतियार बेच्नु छ, कसैलाई औषधि बेच्नु छ, यो गजब छ क्या? गजब छैन। कोरोना आयो नि, कोरोनाको रहस्य कसैलाई थाहै छैन, मतलब थाहा छ जसलाई उनीहरू चुप लगाइदिएका छन्। कतिपय युएसका पत्रकारहरू त छन् नि, जाँदैनहरू मारिदिएका छन्। बडा विचित्रको स्थिति छ यो। त्यो कुनै कम्पनीको प्याटर्न छ, मसित त्यसको डाटा छ है, सार्स भाइरसको प्याटर्न छ है, इबोलाको प्याटर्न छ, कस्तो कस्तो रोगको प्याटर्न राखेर बसेको छ उनीहरूले। त्यो भाइरस उनीहरूले डेभलप गरेका छन्। युएस प्याटर्न छ जम्मैको, रकफेलर फाउन्डेसनले प्याटर्न गरेका छ, कुन कसले गरेका छ। अब यो द्वन्द्वको चेपुवामा हामी पनि पर्ने हो, तर देशप्रति निष्ठा भएका, देशप्रति प्रेम भएका, म त ढुक्क के छ भन्दा हजारौँ मान्छेहरू छन् नेपालीहरू, आम नागरिकमा त्यो चेतना जतिमा छ उनीहरू देशप्रति निष्ठा त गरेका छन्। किनकि हेर्नुहोस् है, तथाकथित जुन धनयुद्ध भयो, जनयुद्ध नभनौँ धनयुद्ध भने, त्यसमा जुन मर्न गयो देशलाई भनेर, ती त विचाराहरू देशलाई भनेर मर्या हो नि त। त्यो एउटा जुन त्यो जनसेना भनेर जुन जनमुक्ति सेना जुन गठन गरियो, त्यसमा जुन मरे मारिए, ती त एकदमै निर्दोष र छैन, एकदम इमान साथ देश बनाउँछु, देशलाई म ज्यान त्याग गर्छु भनेर गएका हुन् क्या। अपराधी त माथिल्लो तहका हुन्। मैले अहिले पनि एउटा कुरा गर्न खोजेको के भन्दा, हेर्नु, तलका मान्छेले लडाए, सिपाही लडे, ऊ लडे, मारिए नेपाली है त, तर माथिका मान्छे के हाँसेर बस्छन् क्या अहिले। काङ्ग्रेसलाई काट, काङ्ग्रेस कति काङ्ग्रेस कार्यकर्ता काटिए माओवादीबाट, कति मारिए माओवादीबाट, एमालेका कति मारिए, तर सत्ताधारीहरूले त्यसमा के गर्यो भन्दाखेरि, आफू माथि गएर मिलेर भेडा मूर्ख जनताहरू उनीहरूले भनेर काङ्ग्रेसले माओवादीलाई भोट दिन्छ, मात्र थुक्ने पनि मन लाग्दैन। कस्तो विवेक नभएका मूढ मान्छेहरू छन् तिनीहरू। एउटा इख हुँदैन, गाममा मेरो मामा मारिनु भयो, दाङमा मेरो साथी मारियो होइन, सतबरिया मेरो साथीको भाइ मारियो, मलाई त इख छ, मलाई त रिस उठ्छ। तर परिवर्तनकारी व्यवस्था त आयो नि स्वामीजी, किनकि स्थानीय तहलाई बलियो बनाउने, प्रदेश निर्माण गर्ने, संहिता ल्याउने काम भएन र? ल ल ल, तपाईँले भन्नुभयो होइन, मैले अहिले भनिसकेको छु। हेर्नुहोस्, व्यवस्था के हो भन्दाखेरि साधन हो, साध्य होइन होइन। तर हिटलरको के व्यवस्था थियो, वा पुटिनले अहिले के गरिरहेछ त, विरोध त कति भएको छ उसको, तर उसले एउटा दलित बनाइएको, एउटा टाउको निउराने बनाएर आत्मसम्मानहीन बनाएको देशलाई उसले आज यस्तो बनाइदियो, सारा पश्चिम डराएर उसित चाहिँ नि बसिरहेछ, सारा पश्चिमलाई थर्काउँछ उसले दिउँछ, र उसका हरेक एक्टिभिटी हेर्नुहोस् न, उसले कसरी देशलाई हाँकिरहेछ। हुन् त्यसका विरोधी पनि छन्, मैले कतिपय रसियनहरू उसका कट्टर समर्थन भेट्ने, कतिपय विरोधीहरू पनि भेट्ने, म चाहिँ उसको एकदम प्रशंसा गर्छु है, म पुटिनको बहुत ठुलो प्रशंसक हो। तर हिंसा गर्नु प्रयुक्त हो र? होइन, अब तपाईँलाई त्यसको कथा थाहा छैन नि त, 8 वर्षसम्म रसियन नागरिकमाथि हिंसा भएको त कसैले भनेको छैन मिडियाले क्या। बोलिदिनुहोस् न, के हो खास? मैले बोले, हामी अन्तर्राष्ट्रिय जगतमा नजाउँ, आफ्नै देशको दुर्दशा फालाफल छैन, हामी आफ्नो देशको कुरा गरौँ। जस्तो हाम्रो देशमा जुन जनयुद्ध गराइयो, कसले गरायो भन्ने कुरा त तपाईँलाई थाहा छ नि है त, तपाईँ हामी जस्ता अलिकति जागरुकले त सबैलाई थाहा छ कि यो हाम्रो एजेन्डा होइन। अच्छा भन्नुहोस्, नेपालको वास्तविक समस्या के हो? गरिबी, बेरोजगारी, अशिक्षा, स्वास्थ्य आदि इत्यादि हो नि त। हाम्रो समस्या धर्म होइन, हाम्रो समस्या भाषा होइन, हाम्रो समस्या लुगा होइन क्या, हाम्रो समस्या भोक होइन। हाम्रो समस्या के छ भन्दाखेरि जनस्वास्थ्य हो हाम्रो समस्या। तर हामीलाई कहाँ लडाइएको छ भन्दाखेरि भाषामा, क्षेत्रमा, अब यो संहितामा। अब मैले भर्खर तपाईँलाई अहिले अहिले त्यहाँ मैले तपाईँको कार्यालयमा एउटा सानो पत्रिका पढेको थिएँ, त्यसमा चाहिँ के छ भन्दा, कुनै नयाँ गठबन्धन गठन हुँदैछ जसमा चाहिँ नि बाबुराम र माकुने अनि चाहिँ नि त्यसको नेतृत्व सामन्सिक गरेर प्रचण्ड होइन। कतिचोटि बेकुफ बन्ने हामीहरू, न कहिलेसम्म बेकुफ बन्ने र कहिले जाग्ने हो भने, तपाईँ विवेकहीन बसेर, विवेकहीन एउटा मूर्छित जस्तो, मुढो जस्तो मान भएर बस्नु भने त मनुष्यको जुन चाहिँ धिक्कार छ, एउटा नेताहरूलाई त धिक्कार छ, धिक्कार छ।
त्यसलाई समर्थन गर्ने हामीलाई पनि धिक्कार छ भने यो देश त सर्वोपरि हो नि त सबभन्दा माथि त देश हो नि त यो देश रहे यो नेपाल रहेन हामी नेपाली रहन्छौँ यो देश रहेन हाम्रो अस्तित्व रहन्छ हेर्नुहोस् यदि आध्यात्मिक दृष्टिले हेरौँ भने म गएको जन्ममा उत्तरतिर तँभन्दा पहिलाको जन्ममा दक्षिणतिर तँभन्दा पहिला जन्ममा यहीँ यही क्षेत्रमा अब सयौँ जन्मको मलाई मेरो सयौँ वर्षको जुन जन्म छ मलाई कुनै जन्म म यहाँ लुम्बिनीमा कता कता हिँडिरहेको छु सबै कुन देश थियो कति देश आयो कति गएछ त्यो दरम्यानमा है त तर मातृभूमि भन्ने पनि एउटा कुरा हुँदो रहेछ क्या यदि त्यो दृष्टिले हेऱ्यो भने त यस्ता देश आउँछन् जान्छन् हेर्नुहोस् तपाईँले सम्हाल्न सक्नुहुन्छ तपाईँको घर परेर सम्हालिन्छ सम्हालिसक्नु विस्थापित हुन्छ यो डार्विनले एउटा थ्योरी भन्छ क्या सर्भाइभल अफ द फिटेस्ट भन्छ क्या योग्यको अस्तित्व रहन्छ क्या जगतमा अस्तित्वको लडाइँमा जो योग्य छ ऊ लड्छ हामीहरू त योद्धा जात हो हामी त यो क्षेत्र होइन विश्वकै योद्धा जात हो तर हाम्रो धारलाई यो युद्ध धारलाई कसरी मारियो भन्दाखेरि हामीलाई विदेश पठाएर यो देशमा सङ्घर्षको वातावरण नगराएर मारिया छ त हेर्नुहोस् यसलाई पिएचडी गर्नु पर्दैन केही पनि होइन धेरै चिन्तन गर्नु पर्दैन यो छातीमा तपाईँले देश साक्षी राख्नुहोस् यो गरिब जनताको मुहारलाई हेर्नुहोस् छातीमा सम्झनुहोस् यो खाडीमा मरिरहेका युवाहरू मलेसियामा चौकीदार बसेका नेपालीहरूलाई सम्झनुहोस् न तपाईँले गलत काम गर्नै सक्नुहुन्न त्यो गर्नलाई त तपाईँले तपाईँको आफ्नो र आफ्नो परिवारलाई सोच्नुहोस् बस त्यसपछि गर्ने हो तपाईँले गलत यो देशप्रति निष्ठा राखेर देशलाई सम्झ्यो भने त ए बाबा मेरो एउटा सानो कृत्यले यदि मेरो बहुसङ्ख्यक जनतालाई दुःख हुन्छ मैले कसरी गर्ने मबाट त हुनै सक्दैन त्यो काम त हो मैले एउटा सानो कृत्यले यदि बहुसङ्ख्यक जनताको सुख भलो हुन्छ नि त्यसले त मलाई भित्र बल दिन्छ नि त खेमजी त्यसले त मलाई बल दिला तर एउटा आरोप स्वामीजी तपाईँलाई लाग्ने आरोप म भनिदिन्छु है खास मलाई किनकि वास्तवमा अग्रगामी छलाङ मार्ने व्यवस्था यो शब्दहरू व्यवस्था जहाँ गणतन्त्र लगायत लोकतान्त्रिक परिपाटी भएको ठाउँमा तपाईँ हिजो वास्तवमा सकिसकेको राज्य व्यवस्था जुन वास्तवमा राजतन्त्र यसको तपाईँले ओकालत गर्नुहुन्छ भन्ने तपाईँलाई आरोप छ ठ्याक्क जिरो टु दि पोइन्टबाट कुरा गर्नुहोस् किन गर्नुभयो यो आज नेपाल श्री पाँच बडा महाराधिराज पृथ्वीनारायण शाहको पौरखले बनायो यो कार्ल मार्क्स र लेनिन र माओले र गान्धीले बनाइदिया देश चाहिँ होइन है मेरो बुवा आमाको तस्विर मेरो हृदयमा पनि छ मेरो कार्यालय पनि छ मेरो शयनकप जताततै राख्छु म किनकि उहाँहरूको कृपाले नै मैले यो शरीर पाएको चेतनाको यात्राको भिन्दै कुरा छ फेरि किनकि मैले अहिले कुरा गर्दा त अब अध्यात्म त आइहाल्छ है त शरीर त मैले उहाँहरूकोबाट पाएको नि त अनि म मेरो बाबुआमाप्रति अनुग्रहित नहुने म उहाँहरू त अवभावले नभरिने मैले मेरो बाउआमालाई म टुरो मान्छे बुवामा नभएको मान्छे उहाँलाई सम्झेर मैले श्रद्धा सुमन नहर चढाउने यो देश हो यो देश शाहवंशको हो हेर्नुहोस् रुसमा अस्ति भर्खरै पिटर द ग्रेटको चाहिँ नि एक महिना कार्यक्रम गरायो पुटिनले विदेश विभागले विदेश मन्त्रालयले पिटर द ग्रेटको बारेमा लामो कुरा लेखेर राख पठाओ हाम्रो देशमा पृथ्वीनारायण शाहको मूर्तिलाई थुक्छौँ हामी म नि पाएन त्यसको मोट्स काटेर त्यो म यो पुरै नाङ्गै बनाइदिन्छु मैले त्यस्ता पृथ्वीनारायण शाहलाई थुक्ने यो देश बनाउने जन्मदाता बाउलाई थुक्ने हामीले राजा महेन्द्रलाई गाली गर्न गर्वको महसुस गर्छन् होइन मनुष्य हो मनुष्यका केही कुरा कमी कमजोर होलान् तर राजा महेन्द्रले देशलाई कहाँ नराम्रो गरे त अहिलेको व्यवस्थालाई तपाईँले नहेर्ने अहिलेको अवस्थालाई तपाईँहरू नहेर्ने अनि यो राजतन्त्र भनेको म चाहिँ फेरि राजाले शासन गर्नु पक्षमा छैन म राजा हाम्रो राष्ट्रिय एकताको प्रतीकको रूपमा बस्नुपर्छ भन्छु राष्ट्रपतिको साटो राजा रहन्छ के ठुलो कुरा छ यी 800 राजा भन्दा त एउटा राजा पाल्न सस्तो छ त हामीलाई त आखिरमा भोलि हेर्नुहोस् न मेरा केही कुराहरू छन् त नभन्नु भन्छन् क्या भोलि यहाँ जनक्रान्ति भयो भने यी नेता कोही पनि नेपाल बस्दैन तर यत्रो क्रान्ति भएर गणतन्त्र आउँदा पनि त ज्ञानेन्द्र राजा त बसिरहेछ त भएको छैन त गोटापाक्से भागेन श्रीलङ्काको देशको मान्यता हुनु पऱ्यो नि त मस्तो पनि हजारौँ अप्सन छ मैले चाहे पनि अहिले मैले भर्खरै कुनै पनि देशको पिआर पाउँछु नागरिकतै पाउँछु तर म जाँदैन म यही देशमा मर्ने हो
मैले एउटा कविता रचेको थिएँ क्या विद्यार्थी कालमा, त्यसको दुईवटा सेन्टेन्स तपाईँलाई सुनाउँछु। पुर्खाको उपहार हो यो मेरो प्यारो देश नेपाल, म जन्मेको रक्षा। पुर्खाको उपहार हो यो मेरो प्यारो देश नेपाल, म जन्मेको रक्षा। वंशजको नासो हो यो मेरो प्यारो देश नेपाल, मेरो मर्ने चिहान, म यहीँ जन्मे म यहीँ मर्छु। मैले मेरो वंशजलाई यो देशलाई खुसी राम्रो समृद्ध शक्तिशाली सुम्पेर ल बाउ हेर है ख्याल राख भनेर हिँड्यो, यो त राख्नु पऱ्यो नि देश त साथीमा। त अरू र ममा फरक छ र म जस्ता भावना राखेका देश भनेका हजारौँ नेपालीहरू छन्। म फेरि भनिरहेछु, आउनुहोस् अगाडि बढ्नुहोस्, ल छातीमा गोली थाप्न म तयार छु, आउनुहोस् साथ दिनुहोस् मलाई। यो व्यवस्था परिवर्तन आजको आवश्यकता हो। यो 800 छोटे राजाहरू पालेर हामीले बस्ने होइन, यो संसदमा जुन किसिमको भाँडभैलो त्यसमा संघीयता खारेज गर्नुपर्छ होइन 200%। यदि यो देश बचाउनु छ भने 2047 को संविधान प्रशस्त छ, प्रशस्त छ देश हाँक्नलाई। तर यदि तपाईँ निष्ठावान हुनुहुन्छ भने त भइहाल्छ, तर जुन कुरा हाम्रो खर्चले थेक्दैन, जुन आम नागरिकले स्वतन्त्रता पाएका छन्, वाक स्वतन्त्रता छ, आफ्नो दैनिक कार्य चलाउन पाउने अवस्थामा यो व्यवस्थै फ्याँक्नुपर्छ, यसलाई टोटल्ली हटाउनुपर्छ। होइन, मैले देश फालेर पञ्चायत ल्याउ पनि भनेको छैन, कम्युनिजम ल्याउ पनि भनेको छैन। हेर्नुहोस्, मेरो विषयमा प्रजातन्त्र भनेको के हो भन्दाखेरि गलत कुराको सार्थक विरोध भन्छु है। मैले गलत कुराको विरोध गर्न पाउनुपर्छ, तर त्यो विरोध सार्थक हुनुपर्छ। काग कराउँदैछ पिना सुक्दैछ, त्यो कराइले के गर्ने? मैले एमसिसी हुँदैन भन्छु, जनताले एमसिसी हुँदैन भन्छ, यी दुष्ट चाहिँ नेताहरूले एमसिसी पास गरे। एसपिपी हुँदैन भन्यो, पास गरिसकेको थिएँ, चिनले एउटा नियम नबनाए यिनीहरूले गरिसकेको थिएँ, आएर हानिदिन्छु भने चाहिँ चुग्लाएर बसेँ। जनतालाई के हुन्छ भोलिको भयो? मैले एउटा बिचमा केही कुराहरू आफ्नो कुराहरू हुन्छ, मैले एउटा शब्द फेरि मैले प्रयोग गरिरहेको छु, परिणति भनेर। परिणति है त, मेरो अमुक कर्मको, मेरो कुनै कर्मको परिणति भविष्यमा के हुन्छ त, बुझ्नुभयो? परिणति भने परिणति ख्याल राख्नुपर्छ। यो देशको भविष्य, वा सपोज ल मेरो भविष्य, मभन्दा अलि म फैले मेरो परिवारको भविष्य, म अलि फैले मेरो कुटुम्बको भविष्य, अलि फैले समाज, मेरो नगर, मेरो देशको भविष्य, त्यसको परिणति के हुन्छ भन्ने कुरा मैले यदि ख्याल राखिनँ भने मबाट गलत सही जे पनि काम हुनसक्छ। तर यदि मैले विवेक प्रयोग गरेर यसको परिणति के हुन्छ भने के हुन्छ, मबाट गलत काम हुन सक्दैन। राजा महेन्द्रसित नै माग्यो नि त यो कुरा, त नेपालमा सैन्य अखडा राख्नुलाई अमेरिकाले माग्यो नि त, नदिँदाखेरि मारियो। राजा वीरेन्द्रसित पनि माग्यो, राजाले मेरो छिमेकीलाई सताउन म दिँदैन भन्नुभएको छु, अनि मैले उसलाई नमान्ने, मैले कसलाई मान्ने? त्यो मार्क्सलाई मान्ने, माओलाई मान्ने मैले? हो, माओ चिनमा सम्मानजनक हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, ठिक छ, तर मैले मान्नुपर्ने बाध्यता छैन। उहाँ महान विभूति हुनुहुन्छ, मान्छु म, तर चिनको लागि हुनुहुन्छ, ठिक छ, मैले मान्छु। अनि मेरो देशको मान्छे मैले नमानेर मैले कसलाई मानौँ? यी दुष्टहरूलाई मानौँ जसले यो देशलाई बिगारेछन्, आज रसातलमा पुरा छन्। तपाईँले तपाईँ पाहाडतिर जानुहोस् त, मलाई पनि छैन खेमजी, सबै युवा बाहिर छन्। दुःख लाग्दो कुरा के छ, युवाहरू ल्याएको पैसाको सदुपयोग छैन, फेरि सबै आयात गर्छौँ हामी, सबै पैसा बाहिर जान्छ। ए कुरा त कति छ कति छ, तपाईँसित मैले अब 40 मिनट भन्नुभयो, 40 दिन गरे पनि सकिँदैन मुलुकको बेसी व्यतिथिको कुरा। तर तपाईँले चिन्तन गर्नु पऱ्यो, तपाईँले सोच्नु पऱ्यो, देश हो, मैले किन म स्थानीय निर्वाचन लड्न सक्थेँ, म उठ्ने मलाई धेरै। तर एउटा कुरा स्वामीजी, अब हामी धेरै समय छैन, हामीसँग बाँकी आउँदो संसदीय निर्वाचनमा तपाईँ रूपन्देहीबाट प्रतिनिधि सभामा तपाईँ जाँदै हुनुहुन्छ अथवा उम्मेदवारीको रूपमा, तपाईँले सही कुरा गर्नु, म जाँदैछु भन्ने जान्छु नै भन्ने भन्ने चाहिँ प्रश्न उठिरहेछ। तपाईँ चुनाव नजितेछ त कहिले होइन, तपाईँको मुखबाट ब्रह्म बोल्दै हुनुहुन्छ, म जाँदैछु भन्नुभयो, म जान्छु नै, किनकि यो म चुनाव जित्छु, मैले कुनै गफ गरेको छैन, मैले हावादारी कुरा पनि गरेको छैन। यदि यो क्षेत्रका जनतालाई देश पोल्छ भने मैले भोट पाउँछु र मैले नै चुनाव जित्छु। चुनाव लड्ने नि हो, लड्ने म जित्छु, कस्तो लड्ने? यी त मैले देश छोड्नु पऱ्यो, मैले अनि भन्दै थिएँ कुरा बङ्ग हो क्या। मृत्युको बेलामा मसित तिनवटा कुरा हुनेछ क्या, देशले पोलेर या त मैले चाहिँ गरे भए हुन्थ्यो कि, मैले गरे भए हुन्थ्यो कि, मैले त मौका चुकेँ भनेर म रोएर मर्ने। अर्को अप्सन मसित छ, मैले गर्न खोजेको थिएँ भएन है त,
तेस्रो अप्सन चाहिँ मैले मैले गर्न खोजेको थिएँ भयो र मैले नेपाललाई जोगाएर नेपाललाई मैले राम्रो एउटा बाटोमा ट्र्याकमा ल्याएर म मर्दैछु भनेर म खुसीले मर्नेछु किनकि मेरो आफ्नो स्वार्थ यहाँ केही पनि छैन मलाई यी बदमास नेताहरूले भ्रष्टाचार गरेर जे जे गरेका छन् अहिले मसित प्रशस्त छ र मैले सबै छोडिरहेको छु मैले एकदम स्ट्राटेजिकली काम गरिरहेको छु मेरो आफ्नो परिवारलाई मैले सबै दिएर ल छोरा तिमीले यो लैजाऊ श्रीमती तिमीले यो लैजाऊ ल छोरी तिमीले यो लैजाऊ भनेर सब दिएर अब यो मेरो भाग अब म चाहिँ यो देशलाई अर्पण गर्छु भनेर हिँडेको छु मैले सबै कुरा मिलाएर अन्त्यमा स्वामीजी अन्त्यमा जसले यति बेला बुद्ध सामुदायिक टेलिभिजन हेर्नु भएको छ सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ तपाईँ निचोडमा के भन्नुहुन्छ ट्याक्कै राष्ट्रप्रति निष्ठा राख्नुहोस् नेपालीहरू मेरो एउटै शब्द छ निष्ठा भनेर देशप्रति निष्ठा राख्नुहोस् हाम्रो धर्म संस्कृतिप्रति निष्ठा राख्नुहोस् यो निष्ठाले हामीलाई एक ठाउँमा डोराउँछ र त्यो ठाउँ के भन्दाखेरि माथि हो अहिले हाम्रो ठाउँ के छ भन्दा तल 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 जाँदैछौँ हामी माथि बढ्नुपर्छ हरेक क्षेत्रका मानिसले हामी जति पनि छौँ नेपालीहरू कर्मचारी तन्त्र व्यापारीहरू न्यायपालिका व्यवस्थापिका जो जो बसिरहेको छ र भोटरहरू वा पत्रकारहरू वा जो जो छन् देशका नागरिकहरू विद्यार्थीहरू आफ्नो काम हामीले निष्ठापूर्वक हामीले गरौँ देश साँचेर काम गरौँ विद्यार्थीले राम्रोसित निष्ठा गऱ्यो भने पूर्वक पढ्यो भने कसलाई फाइदा छ विद्यार्थीलाई फाइदा छ देशलाई पनि त छ नि होइन त यो सब कुरा के छ भन्दाखेरि राष्ट्रप्रति निष्ठा राखेर भोलि राम्रो मान्छेलाई भोट दिनुहोस् राम्रो मान्छे चुन्नुहोस् तपाईँहरू पार्टीको पछाडि नलाग्नुहोस् तपाईँलाई पार्टी चाहिएछ कि देश चाहिएछ चन्द्र सूर्य चाहिएछ कि तपाईँका तिन तारा पाँच ताराहरू चाहिँ फलाउन चाहिएछ तपाईँकै छ यो त तपाईँलाई होइन म मर्छु म खाल्डो पनि जान्छु नि त तपाईँको स्वतन्त्र हो त्यहाँ त म त सन्यासी हो तपाईँले दिनुहुन्छ मैले देखाउँछु सांसद भने के हो सांसद कस्तो हुनुपर्छ भनेर म तपाईँको चाहिँ त्यो तपाईँका गलत काम गर्न चाहिँ म सपोर्ट गर्दिनँ मलाई तपाईँले यो कुरा तपाईँ ढुक्क हुनुहोस् मबाट तपाईँहरूलाई हुने पनि गलत काम पनि हुँदैन सबभन्दा कुरा देशप्रति म लड्ने देशको लागि लड्छु म देशको कसरी भलो हुन्छ नेपालको र नेपालीको मेरो अभिष्ट त्यति छ मलाई पैसा कमाउनु छैन म आफ्नै गाडी चढ्छु मैले मुखले भनेको छैन खेमजे तपाईँले मलाई चिन्नुहुन्छ राम्रो त है त मैले म मेरै घर बसेर काम गर्छु म सरकारी घरमा पनि जाँदैन मलाई कोही चाहिँदैन कोही चाहिँदैन भन्दा मलाई सुरक्षा गार्ड चाहिँदैन म जसरी अहिले हिँडिरहेको छु त्यो किन मैले गलत कामै गर्नु छैन केही पनि हो मलाई यदि खतरा छ भने यी पश्चिमा षड्यन्त्रकारीहरूबाट खतरा हुन सक्छ किनकि मैले उनीहरूको वर्षौँ दशौँको लगानी र चाहिँ समय र षड्यन्त्रलाई मैले मारिदिन्छु उनीहरू त मसित रिसाउलान् तर आम नेपालीले मलाई जोगाउँछन् म त्यति ढुक्क छु कि नेपाल आमाको आशीर्वाद गुरु गोरखनाथ आशीर्वाद म माथि छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद जे लक्ष्य र उद्देश्य लिएर अगाडि बढ्नु भएको छ पूर्ण सफलता मिलोस् यहाँलाई धन्यवाद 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 आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ राजनीतिज्ञ विश्लेषक केशव विक्रम खड्का जो तथागत स्वामीले चिनिनुहुन्छ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार।